यो दृश्य देखिरहेका छौँ। विभिन्न महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग हामी थोरै कुराकानी गर्ने प्रयास गर्नेछौँ। सिराहाबाट आउनुभएका प्रवेश कुमार लामाजी हुनुहुन्छ, स्वागत छ हजुरलाई। हजुर धन्यवाद। कतिको उत्साह छ नि? अब आजदेखि त बन्द सत्र सुरु हुँदैछ, परिवर्तन आउँछ अथवा फेरि त्यही ताली बजाउने अनि त्यही अरूले जे भन्छन् त्यही कुरालाई नै स्वीकार गर्दै अगाडि बढ्ने? निश्चित रूपमा हामी आशावादी छौँ। कस्तो खालको आश गर्नु आएको छ नि? अब हामी फेरि 2064 सालकै अवस्थामा माओवादी केन्द्र फर्कनेछ भन्ने कुरामा हामी आशावादी छौँ। त्यसको आधारहरू केही छ? यसका आधार भनेको संगठनात्मक आधार र सैद्धान्तिक आधार के छ? सैद्धान्तिक त्यति बलियो आधार के छ? त्यही सैद्धान्तिक आधारको आधारमा नै अहिले देशमा गणतन्त्र आएको छ, सङ्घीयता आएको छ, धर्मनिरपेक्ष आएको छ, समानुपातिक आएको छ, समावेशी आएको छ भने हामीसँग सैद्धान्तिक आधार त हुँदै नहुने भन्ने त प्रश्नै उठ्दैन नि। व्यावहारिक पाटो चाहिँ? व्यावहारिक पाटो त हामीले देखिरहेका छौँ नि। देशभरि रूपमा अहिले जनतामा उत्साह छ, केही निराशा पनि छ। तर पनि हामीले के बुझिरहेका छौँ भने जबसम्म माओवादी केन्द्र र विशेषतः माओवादीहरू एकै ठाउँमा सूत्रबद्ध नभएसम्म हाम्रो एजेन्डामा हामी टेक्न सक्दैनौँ र त्यसको हाम्रो जुन कार्यभारहरू हो नि हामी पुरा गर्न सक्दैनौँ। र हामीलाई विश्वास छ जनताहरू, समर्थकहरू, कार्यकर्ताहरू फेरि पनि त्यही ठाउँमा लामबद्ध हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। धन्यवाद। धन्यवाद। तपाईँ कहाँदेखि आउनुभयो? थोरै परिचय सहित आफ्नो। मेरो नाम हो महेन्द्र सदाय, सिराहाबाट। सिराहाबाट नै आउनुभयो। अब कस्तो नेतृत्व आउला यो 8औं महाधिवेशन पश्चात? अब यो त्यो त वन सत्रको कुरा हो। यो 8औं महाधिवेशनबाट के नयाँ कुरा आउँछ अहिले त भन्न सक्दिनँ। केही नयाँ आउला जस्तो लाग्छ? अहिलेसम्म जुन सोच बनाएको छ नयाँ ढङ्गको अब आउँछ अनि आशा छ नयाँ ढङ्गका। धन्यवाद। महाधिवेशन प्रतिनिधिहरू जति पनि यहाँ आउनुभएको छ र एक प्रकारले नीति र कार्यदिशा यही महाधिवेशन प्रतिनिधिहरूले नै, यिनै महाधिवेशन प्रतिनिधिहरूले नै पारित गर्नेछन् र नेकपा माओवादी केन्द्रको आगामी बाटो तय हुनेछ। हामी विभिन्न महाधिवेशन प्रतिनिधिहरूसँग छोटो संक्षिप्त प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। स्वागत छ हजुरलाई। धन्यवाद सर। कहाँदेखि आउनुभयो? म इलामदेखि। अब कस्तो नेतृत्व आउँछ जस्तो लाग्छ नि? अब अहिले के छ भने यो समय सापेक्ष अहिलेको नेतृत्वको सवालमा प्रमुख नेतृत्वमा त प्रचण्डको विकल्प छैन। किनकि अहिलेको यो जनयुद्धबाट स्थापित शहीदहरूको सपना साकार बनाउन निम्ति बिचैमा उहाँले नेतृत्व छोड्न मिल्दैन। शहीदले देखेका सपना पुरा गर्नको लागि र आम नेपाली जनसमुदायले परिकल्पना गरेको सुन्दर, शान्त र समृद्ध, अधिकार सम्पन्न नेपाल निर्माण गर्नको लागि अझै एक कार्यकाल कमरेड प्रचण्डकै नेतृत्व आवश्यकता छ। त्यो भएको हिसाबले अब उहाँको नेतृत्वमा एकदम समावेशी ढङ्गबाट भूगोलको समावेशी, यहाँका सबै जातीय भाषीको समावेशी समिति बन्छ। यसले अबको क्रान्तिकारी पार्टी निर्माण गर्दै क्रान्तिकारी विचार निर्माण गर्नको लागि यसले घनीभूत निर्माण गर्छ र यो बहसले आज टुङ्ग्याउँछ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। हस्, धन्यवाद। तपाईँलाई स्वागत छ। हजुर धन्यवाद। कस्तो नेतृत्व आओस् भन्ने चाहनुहुन्छ नि? परिमार्जित नेतृत्व आओस् भन्ने हामी चाहन्छौँ। परिमार्जित भनेको अहिलेको नेतृत्व चाहिँ पुरै चेन्ज हुनुपर्छ? व्यवहारमा परिवर्तन हुनुपर्छ, केही न केही रूपमा परिवर्तन भएर जनतासँग जोडिनुपर्छ। अब यति बेलासम्म माओवादी कहाँ कहाँ चुके जस्तो लाग्छ नि तपाईँलाई? यति बेला माओवादी कहीँ पनि चुकेको छैन। यो शान्ति प्रक्रियामा आइसकेपछि पुँजीवादीहरूसँग लड्ने क्रममा अलिकति चाहिँ चुकेको हो। त्यो क्रममा हामीले अलिकति सैद्धान्तिक रूपमा बहस गरेर अगाडि जानु पर्थ्यो, त्यसमा अलिकति चुकेको। अन्त कहीँ पनि चुकेको छैन, किनभने यो आफैले सत्ता कब्जा गरेर माओवादी सत्तामा आएको होइन, सत्ताको कम्प्रोमाइज गरेर आएको हो। त्यो क्रममा पुँजीवादीहरूसँग कसरी लड्ने भन्ने योजनामा हामी अलिकति चुकेका हौँ। भनेको यो 8औं महाधिवेशन पछाडि अब पुँजीवादीहरूलाई हराउनको लागि तपाईँहरू तयार हुनुहुन्छ? त्यो त सो त विश्व कम्युनिस्ट आन्दोलन नै त्यतातिर नै अगाडि बढिराखेको छ। त्यो त सो त हामी चाहिँ त्यसको तयारीमा छौँ। हस्, धन्यवाद। धन्यवाद है। हामी यहाँ विभिन्न नेता तथा कार्यकर्ताहरू, महाधिवेशन प्रतिनिधिहरू अहिले आइरहेको हामीले देख्छौँ। अब मैले थप यहाँको वस्तुस्थितिबारे जानकारी दिनको लागि र यहाँ आएका प्रतिनिधिहरूसँग, यहाँ आएका नेताहरूसँग अब नेतृत्वका कुराहरू, सिद्धान्तका कुराहरू लगायतका सम्पूर्ण कुराहरूमा विभिन्न तरिकाबाट तपाईँहरूलाई जानकारी दिनको लागि मैले हाम्रा सहकर्मी केशव जोशीलाई म यो माइक हस्तान्तरण गर्दछु। धन्यवाद डेभिडजी।
दर्शकबिन यतिखेर नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन प्रज्ञा प्रतिष्ठानमा हुँदैछ र प्रज्ञा प्रतिष्ठानमा नेता कार्यकर्ताहरू आउने क्रम पनि जारी छ। यो बिचमा यतिखेर हामीमाझ नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महरा हुनुहुन्छ। महराज्यू, प्राइम लाइभमा यहाँलाई स्वागत छ। धन्यवाद छ। कस्तो छ तयारी? कति बजेदेखि हो? 11 बजेदेखि भन्नुभएको थियो के अरे, होइन? अब 11 बजेदेखि हाम्रो बन्द सत्र सुरु हुन्छ। बन्द सत्र सुरु हुन्छ, अब आउनै लाग्यो टाइम। अनि के छ तयारी, कसरी अगाडि बढ्ने? होइन, आज के हुन्छ भने पहिले यो आएका प्रतिनिधिहरूको बिचबाट एउटा अध्यक्ष मण्डलको चयन हुन्छ। त्यसपछि अध्यक्ष मण्डल हो, त्यसपछि अध्यक्ष प्रचण्डले प्रतिवेदन पेश गर्नुहुन्छ। प्रतिवेदन अलिकति लामो छ, 1-2 घन्टा लाग्ला, किनभने त्यसको व्याख्यासहित प्रस्तुत गर्दा समय लाग्छ। त्यसपछि ग्रुप विभाजनको तयारी हुँदैछ। ग्रुप विभाजन हुन्छ र ग्रुपमा छलफल सुरु हुन्छ। भनेको छलफलका समूहहरू छुट्टा छुट्टै हुने भयो हैन? त्यो के का आधारमा तपाईको? होइन, अहिलेसम्म त हामी त प्रदेश 9वटा प्रदेश छन्, 7 भूगोल प्रदेश, गैर भूगोल प्रदेश 2टा गर्न 9वटा प्रदेश छन्। 9वटा प्रदेशको हुन पनि सक्छ, होइन सुझावहरू के आछन् भने अनि प्रदेशहरू एक्सचेन्ज गरौँ भन्ने पनि आछ। अब त्यसको वर्कआउट हुँदैछ अहिले, त्यसपछि मात्रै थाहा हुन्छ। छोटो समयमा गर्नुभयो तपाईँहरूले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्नुभयो, तर हिजोको उपस्थिति हेर्दा उत्साहजनक नै थियो। विभिन्न दलका होला, कोही पहिलो होइन 1 नम्बर आउनु भएन होला, तर उपस्थिति राम्रै रह्यो। कसरी सम्भव भयो तपाईँहरूको यो स्पिडमा युद्ध? होइन, कुरा के थियो भने राष्ट्रिय सम्मेलन भने पनि हामीले हाम्रो तयारी महाधिवेशन जस्तै थियो। के थियो भने हामीले पार्टी नवीकरणहरू त नबोलाउने भन्ने होइन, त्यो राष्ट्रिय सम्मेलनकै कुरा थियो। हामीले पार्टी नवीकरणको अभियान चलायौँ, त्यो सफल भयो। वडा सम्मेलन गऱ्यो, पालिका सम्मेलन गऱ्यौँ, प्रदेश सम्मेलन गऱ्यौँ। तलबाट चाहिँ हुने प्रक्रिया महाधिवेशन जस्तै भयो। कतिपय त तल महाधिवेशन भने, स्थानीय महाधिवेशनै भने। त्यस कारणले त्यो कुरामा कुनै कमी देखिएन। यता पनि हेर्दाखेरि डकुमेन्टको प्रस्तुति, विधानको प्रस्तुति, सबै कुरा तयारी भएपछि यसलाई महाधिवेशन किन्न भन्ने। अर्को कुरा फेरि हामीले 5-6 महिनापछि महाधिवेशन गर्नै पर्थ्यो, किनभनेदेखि र बाहिर आए अनुसार कस्तो छ भने प्रचण्ड र नारायण काजी एउटै गाडीमा जानुभयो रे, मेरो दिमागमा एउटा कुरा खेलिरहेछ भन्नुभयो रे। प्रचण्डले कतै महाधिवेशन त होइन भन्नुभयो रे, हो नि भन्नुभयो, अनि त्यसरी भयो क्षणभरमा भन्ने कुरा आइरहेको त्यो चाहिँ थाहा छैन, त्यो होइन। समाचारमा त आइरहेछ नि। समाचारमा त समाचार कस्ता छन् भने यहाँ भएका तथ्यमा आधारित छन्, तर्कमा। तपाईँ मिडियाको मान्छे हुनुहुन्छ, तर्क मात्र देख्नुहुन्छ, तथ्य देख्नुहुन्न नि। तथ्य छैन त्यसो? हो, त्यो तथ्य होइन। जे होस्, तपाईँहरूको तयारी भइसकेको थियो होइन? हिजो प्रधानमन्त्रीले जुन किसिमले चाहिने पछिल्ला परिवर्तनहरू, रूपान्तरणहरूमा तपाईँहरूको अहम भूमिका छ, विशेष गरेर तपाईँका अध्यक्षको भनेर भन्नुभयो। उहाँ त फुरुङ्ग हुनुभयो, तपाईँहरूमा कतिको आछ त्यो उत्साह? त्यो फुरुङ्ग होइन, यथार्थ हो। मैले त के भन्छु भने हिजोदेखि अध्यक्ष प्राधिकार पूर्ण हुनुभयो। हामीले त दिएकै छौँ, तर अरू पार्टी पनि दिए नि हिजोदेखि त। नेपाली काङ्ग्रेस जसको नेतृत्वमा संविधान पार्टी 9वटा पार्टी आएको थियो, 9 पार्टीले हिजो प्रशंसा मात्रै गरे। त्यो त हामीले भनेर गर्दा होइन नि। त्यस कारणले हामीले त भन्ने अधिकार छ, गरिरहेको नै रहेछौँ। तर हिजोदेखि अध्यक्ष प्रचण्ड प्राधिकार पूर्ण हुनुभयो। अध्यक्षको बोली पनि अत्यन्तै सन्तुलित देखियो र सबैसँग मिल्ने जस्तो। एकता फेरि एमालेसँग पनि गर्ने, कङ्ग्रेससँग नि गर्ने, सबैसँग कसैलाई नछाड्ने किसिमको भनेपछि अब त राष्ट्रिय एकतापूर्ण एउटा हुने भयो क्या, एउटै पार्टी जस्तो? त्यहीले अब राष्ट्रको नेता हुनुभयो प्रचण्ड, यो देशको नेता हुनुभयो, माओवादी केन्द्रको मात्रै होइन। सङ्ख्या भएन भने मान्दैनन् फेरि? सङ्ख्या सिद्धान्त विचारका कुरा गर्नु होला। त्यो सिद्धान्त सिद्धान्त विचारले जित्छ। सङ्ख्या त चाहियो नि फेरि। सङ्ख्या त आउँछ, फेरि आउँछ, त्यो विश्वास छ? विश्वास छ। हुन्छ, धन्यवाद महराज्यू। दर्शकबिन, नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महरासँग हामी कुरा गर्दै थियौँ। 11 बजेदेखि बन्द सत्रको तयारी भइरहेको छ र तयारीका विषयमा उहाँले कुरा गर्दै हुनुहुन्थ्यो र केही सैद्धान्तिक विषयमा पनि थोरै चर्चा गर्नुभयो। यद्यपि हिजो
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विशेष गरेर 6वटा बुँदाहरूको विषयमा हामीलाई संक्षेपमा जानकारी गराउनु भएको छ, संक्षिप्त रूपमा। र त्यो उहाँले हामीलाई जानकारी नेता कार्यकर्ताहरू भित्र हलतर्फ प्रवेश गर्ने क्रम प्रारम्भ छ। नेताहरू बाक्लो रूपमा यहाँ अब उपस्थिति बिस्तारै बिस्तारै बाक्लिँदै गइरहेको छ। र विशेष गरेर हिजो नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यो महाधिवेशनमा, यो बन्द सत्रमा जुन प्रतिवेदन छ, यो प्रतिवेदनमा के कुरा समावेश छन् भनेर जानकारी गराउनु भएको छ। र उहाँले बुँदागत रूपमा, संक्षिप्त रूपमा जानकारी गराएको सो प्रतिवेदनमा सबैभन्दा 1 नम्बरमा उहाँले आत्मसमीक्षा गर्ने, आत्मालोचना गर्ने र शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि नेकपा माओवादी केन्द्र र नेकपा माओवादी केन्द्रको नेतृत्व, मूल नेतृत्वको हैसियतले प्रचण्ड स्वयं कहाँ चुक भयो, हामी कहाँ चुक्यौँ, त्यसको निर्मम समीक्षा हुन्छ भन्नुभएको छ। हामीले कहाँ कुन मोडमा कस्ता कमी कमजोरीहरू गऱ्यौँ, त्यसलाई सबैभन्दा धेरै हामीले उदिन्ने प्रयत्न गरेका छौँ यो राजनैतिक प्रतिवेदनमा, राजनैतिक दस्तावेजमा भनेर भन्नुभएको छ। त्यस्तै अन्तर्राष्ट्रिय परिस्थितिको समीक्षा गर्ने भनेको माओवादी आन्दोलन, वामपन्थी आन्दोलन, अन्तर्राष्ट्रिय वामपन्थी आन्दोलनको स्थिति के छ, अहिले कसरी अगाडि बढिरहेको छ अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा, यसको परिस्थिति के हो, वर्गको कुराहरू के हो, वर्ग चेतको कुरा के हो र लगायतका विविध पक्षमा चर्चा गर्ने उहाँले हामीलाई जानकारी गराउनु भएको छ। नेता कार्यकर्ताहरू यहाँ आउने क्रम जारी छ। यहाँ कार्यक्रममा सहभागी हुनका निमित्त विभिन्न नेता कार्यकर्ताहरू आउने क्रम जारी छ। दर्शकवृन्द, हामी नेपाल प्रज्ञा प्रतिष्ठानको प्राङ्गणबाट यहाँहरूलाई यहाँको प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। र विशेष गरेर आजको बन्द सत्र हामी नेता कार्यकर्ताहरूसँग पनि यहाँ कुरा गर्दैछौँ र यहाँको बारेमा जानकारी गराउँदैछौँ। नमस्कार मन्त्रीज्यू। हजुर, स्वागत छ यहाँलाई। ल धन्यवाद। के भन्नु खोज्नु के भन्नु छ, यहाँ महोत्सवको माहौल छ, उत्सवको माहौल छ, हामी प्रत्यक्ष प्रसारणमा छौँ। अनि कस्तो छ तयारी, कसरी अगाडि बढ्छ? सबैभन्दा 1 नम्बरमा तपाईँहरूले आत्मसमीक्षा भनेर राख्नु भएको छ। तपाईँहरूले तपाईँका अध्यक्षले हामी शान्ति प्रक्रियामा प्रवेश गरेपछि त्यसको निर्मम समीक्षा हुन्छ र आफैतर्फ फर्केर भनेर उहाँले भन्नुभएको छ। कसरी अगाडि बढ्छ होला यो नीतिको? हाम्रो पार्टीको जीवनमा यो एउटा महत्त्वपूर्ण ऐतिहासिक महाधिवेशन हो। यो महाधिवेशन 2टा कुरामा मूलतः केन्द्रित हुनेछ। पहिलो कुरा त यसले पार्टीको विचार, आगामी रणनीति, कार्यनीतिहरू तयार गर्नेछ र यसको लागि हामीले विगतको हाम्रा कामहरूको गम्भीर समीक्षा गर्नेछौँ। हामी कहाँ के सीमा समस्याहरू देखा परे र हामीले हासिल गरेका उपलब्धिहरू के हुन् र यसको साङ्गोपाङ्गो र गम्भीर समीक्षा हामीले यो महाधिवेशनबाट गर्नेछौँ। र दोस्रो कुरा भनेको यो महाधिवेशनबाट एउटा नयाँ गति र शक्ति पैदा गर्ने ढङ्गले महाधिवेशनबाट पार्टीको नेतृत्व निर्माण गर्नेछौँ। यी 2टा कुरामा मूलतः केन्द्रित हुनेछ र नेकपा माओवादी केन्द्र र त्यसका लाखौँ कार्यकर्ता नै त्यस्ता सौभाग्यशाली कार्यकर्ता हुन्। एउटा जनयुद्धको तयारी, थालनी
शान्ति प्रक्रियाको नेतृत्व र समग्र संविधान निर्माणको नेतृत्व र देशको राजनीति समग्र रूपले केन्द्रित भएको एउटा नेतृत्व जो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित नेतृत्व छ, त्यो नेतृत्वको वरिपरि हामीले गोलबन्द भएर पार्टीलाई फेरि नयाँ सिराबाट अगाडि बढाउनु पर्ने हाम्रो दायित्व छ। र एउटा नयाँ टिम पनि, खास गरी पार्टीभित्र नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक पनि हो, भौगोलिक रूपले विविधतामा आधारित मुलुक पनि हो। त्यसको आधारमा पार्टीको केन्द्रीय समितिको नेतृत्व निर्माण गर्ने समेतको अभिभार पनि यो महाधिवेशनले गर्नेछ। समावेशी हुने भयो होइन? हो, पार्टीले समावेशी प्रतिनिधित्वलाई सुनिश्चित गर्ने हाम्रो विधान र प्रतिवेदनमा कमिटमेन्ट गरेका छौँ। त्यसलाई महाधिवेशनबाट गम्भीर छलफल गरेर एउटा निष्कर्षमा पुर्याउँछौँ। हिजो प्रधानमन्त्रीले शान्ति प्रक्रिया र पछिल्ला परिवर्तन, रूपान्तरण, सङ्घीयता, गणतन्त्र, संविधान सभाबाट संविधान निर्माण लगायतका यी पछिल्ला जे जति उपलब्धिहरू हुन्, यिनमा अध्यक्ष प्रचण्डको ठुलो भूमिका छ भनेको सुन्दा तपाईँहरूलाई कस्तो महसुस भइरहेछ? छाती त फराकिलो भइरहेछ। होइन, यो कुरा सत्य हो, कसै न कसैबाट सत्य कुरा बोलिनु पर्थ्यो। आज यो देशभित्रका कैयौँ मानिसहरूले जो आजको परिवर्तन रुचाएका छैनन्, देशमा शान्ति रुचाएका छैनन्, देशमा समृद्धि रुचाएका छैनन्, ती मानिसले एउटा परिवर्तनको, यो अजङ्गको परिवर्तन गर्ने नेताको योगदानलाई लुकाइराखेका छन् र त्यसलाई व्यवस्था गरिरहेका छन्। सामान्य प्रधानमन्त्रीजीले इमानदारतापूर्वक उहाँ देशको एउटा परिपक्व राजनीतिज्ञ पनि हो, समकालीन राजनीतिमा एउटा परिपक्व राजनीतिज्ञ हो र एउटा पार्टीलाई नयाँ ढङ्गले सम्हालिरहेको एउटा नेता पनि हो। उहाँले जे कुरा राख्नुभयो, किनकि उहाँलाई नजिकबाट थाहा छ कि माओवादी जनयुद्धको प्रारम्भ हुने बेला 40 बुँदे मागहरू पनि सामान्य प्रधानमन्त्री जति बेला त्यो माग बुझाउने सामान्य प्रधानमन्त्रीजी नै हुनुहुन्थ्यो त्यति बेला। र ती मागहरू बुझाउने बेलादेखि नै यो चिज कसरी अगाडि जाँदैछ भनेर यसलाई नजिकबाट हेरेको नेताको हैसियतले उहाँले जे कुरा भन्नुभयो, यो जसलाई यो सबै कुराको हिसाबले हेर्दाखेरि उहाँले सही कुरा भन्नुभएको छ, यथार्थ कुरा भन्नुभएको छ र नेपाली जनताले एकचोटि फेरि देशकै एउटा परिपक्व नेताबाट, देशको एउटा प्रधानमन्त्रीको जिम्मेदारी भएको नेताबाट त्यो सुन्दाखेरि मलाई लाग्छ नेपाली जनताले सत्य कुरा ठिक समयमा व्यक्त पाएको अनुभूत मैले गरेको छु। इमान्दार नेता हो त्यो भएन त तपाईँहरूको बुझाइमा। र उहाँले अन्तिममा टुङ्गाउँदै गर्दाखेरि आफ्नो अभिव्यक्ति यो पनि भन्नुभयो कि एमसिसीमा राष्ट्रघात कहाँनिर छ पढेर देखाइदेऊ। त्यो तथ्यप्रति चाहिँ तपाईँको धारणा के हो? अब त एमसिसी त पारित हुने गरी आउँछ, पेश हुन्छ। एमसिसीको बारेमा प्रधानमन्त्रीले हिजो के पनि भन्नुभएको छ भने मैले त्यो देखेको छैन भनेर उहाँले आफ्नो अध्ययनको कुरा राख्नुभएको छ। र दोस्रो कुरा, उहाँले यो विषयमा हामी सबैसँग छलफल गरेर यसलाई निष्कर्षमा पुर्याउँछौँ भन्नुभएको छ। र हामी छलफल गर्ने अहिले सबै राजनीतिक तहमा सबै पार्टीहरूको बिचमा प्रधानमन्त्रीजीले नै अगुवाई गरेर छलफल भइराखेको छ। त्यो छलफलबाट एउटा निष्कर्ष निक्लेला र नेपाली जनताको बिचबाट हेऱ्यो भने एमसिसी प्रति नेपाली जनताले गम्भीर चासो, गम्भीर चिन्ता व्यक्त गरेका छन्। त्यो जनताको गम्भीर चासो र चिन्ताबाट देशका राजनीतिक नेतृत्वहरू अलग हुनुहुन्न, त्यसलाई गहिराइपूर्वक हेर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। कस्तो माओवादी बन्ला यो महाधिवेशन पश्चात? केही फेरिएको रूप हामीले हेर्न सक्छौँ? नेकपा माओवादी केन्द्र यो देशको एउटा निर्णायक, एमाले जस्तो भइसकेको थियो, त्यो यो देशको एउटा निर्णायक शक्ति हो र यो पार्टीले महाधिवेशन पछाडि एउटा नयाँपन, नयाँ ऊर्जा र नयाँ शक्तिका साथ र नयाँ प्रतिबद्धताका साथ यो देशको राष्ट्रिय जिम्मेदारी, जनताको जिम्मेदारीलाई लिएर नयाँपन र जोसका साथ जनताको बिचमा जान्छ। किनकि आज देशभरि भएका पार्टीका गतिविधिले, पार्टीको जनसमर्थनले र त्यो देखाइराखेको छ। त्यो महाधिवेशनबाट नयाँ शक्ति पैदा हुनेछ। नेतृत्व चयन कसरी हुन्छ? मूल नेतृत्व त अब प्रचण्डको विकल्प तपाईँहरूसँग विगत 34 वर्षदेखि देखिएन। अरू नेतृत्वहरू जस्तै यसलाई के भनौँ भने हामीले यो पार्टी नै सबैभन्दा नेताहरूको घनत्व भएको र त्यसमा पनि समान खालको योगदान गरेका नेताहरूको ठुलो जमात भएको पार्टी हो यो। र उमेर समूहको हिसाबले र विन विन भूमिका निर्वाह गरेका नेताहरूको विशाल जमात भएको पार्टी हो। यसलाई हामीले
एउटा विधि प्रक्रिया र आन्तरिक लोकतन्त्रको अभ्यास गरेर यसलाई अगाडि बढ्छौँ। र सबभन्दा दुईटा कुरा छ। कम्युनिस्ट पार्टीले मतदानमा लाइन लाग्ने कुरालाई मात्रै डेमोक्रेसी मान्दैनन्। कम्युनिस्ट पार्टीले यदि सबैको बिचमा सहमति हुन्छ भने सहमतीय लोकतन्त्र भनेको उत्कृष्ट लोकतन्त्र हो।